ल हेर्नुहोस् हेरौँ। यहाँनिर चाहिँ यो क्वेसन छ, क्वेसन सार्नुपर्ने भयो, भिडियो पज गरेर सारौँ। यहाँनिर चाहिँ डिटर्मिन द रेन्ज अफ द अननोन वेट डब्लु। यो यसको यहाँ ब्लक दुईवटा ब्लक छ, जस्तै यो ब्लक ए हो, यो ब्लक बी हो, हामी भनिहाल्नु पर्न। दुईवटा ब्लक छ ए र बी। यो ब्लक ए र बीमा चाहिँ ब्लक ए को वेट चाहिँ डब्लु छ, ब्लक बी को वेट गिभन छ, र ब्लक बी र सर्फेस बिचको फ्रिक्सन पनि थाहा छ, ब्लक ए र सर्फेस बिचको फ्रिक्सन पनि कोफिसिएन्ट अफ फ्रिक्सन पनि थाहा छ। यो दुईवटा इन्क्लाइन प्लेनमा चाहिँ के छ, दुईवटा बढी चाहिँ अड्डिरहेको छ अहिले चाहिँ है। भनेपछि हामीलाई चाहिँ यो डब्लु भनेको वेट अफ ए हो, यसको रेन्ज कति भन्न सोध्यो, रेन्ज कति भन्न सोध्यो, रेन्ज कसरी निकाल्नु त। रेन्ज भनेको चाहिँ खासमा रेन्ज भनेको दुईवटा म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु रिप्रेजेन्ट गर्छ रेन्जले चाहिँ। अब म्याक्सिमम भ्यालु र मिनिमम भ्यालुको बिचको केस सबै केसमा चाहिँ यो इक्विलिब्रियममै हुन्छ भने त्यो चाहिँ म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु चाहिँ के हो भन्ने अब कस्तो खालको हो भनेर बुझ्नको लागि चाहिँ यसमा थोरै यहाँ कन्सेप्ट बुझ्नुपर्छ। यहाँ हेरौँ त, सिम्पल हाम्रो चाहिँ यो फ्रिक्सनको लागि चाहिँ एनालाइज गर्दाखेरि चाहिँ हामीलाई के चाहिन्छ, फ्रिक्सनको एनालाइज गर्दाखेरि चाहिँ इम्पेन्डिङ मोसन कुन डिरेक्सनमा हो भन्ने चाहिँ चाहिन्छ है। भनेको जस्तो चाहिँ अब हामीले चाहिँ यसमा चाहिँ फ्रिक्सन फोर्स लगाउनु पऱ्यो भने फ्रिक्सन फोर्सको डिरेक्सन त कता हुन्छ, अपोजिट टु द डिरेक्सन अफ इम्पेन्डिङ मोसन हुन्छ। अपोजिट टु द डिरेक्सन अफ इम्पेन्डिङ मोसनको चाहिँ डिरेक्सनको अपोजिटमा हुन्छ, यो डिरेक्सन मोसनको अपोजिटमा हुन्छ भने चाहिँ लेट्स से यो वेट चाहिँ सानो छ। फर इक्जाम्पल वेट चाहिँ अहिले चाहिँ स्मल वेट लेट्स चाहिँ W1 भन्ने छ अहिले है। भनेपछि यो स्मल छ भनेदेखि चाहिँ यो 1000 किलोन्युटन छ पक्कै पनि। यसले चाहिँ यो चाहिँ डाउनवर्ड डिरेक्सन मुभ गर्ला र यो स्मल भएको कारणले गर्दा यसलाई माथि तान्दैला, यसले अपर डिरेक्सन मुभ गर्नु भयो, एउटा केस यस्तो हुने भयो। र यसको वेट हामी बढाउँदै जाउँ, यसको वेट चाहिँ बढाउँदै गयो भनेपछि अब यसलाई चाहिँ काउन्टर गर्न सक्ने वेट भयो भने अब यो ब्लकलाई चाहिँ के गर्छ, यसले यता तान्छ। हाम्रो त्यो उता अघि चाहिँ हामी त्यो ब्लकलाई चाहिँ यसलाई तानेको थियो भनेपछि अब चाहिँ यो ब्लकलाई चाहिँ यसले तान्छ भनेपछि यसको मोसन चाहिँ डाउन हुने भयो र यसको मोसन चाहिँ अपर हुने भयो। भने हामीसँग दुईवटा केस हुँदो रहेछ। एउटा केस चाहिँ यो स्मल हुने बेलामा चाहिँ डाउन मोसन र चाहिँ लार्ज हुने बेलामा चाहिँ अपर के यो लार्ज हुने बेलामा चाहिँ यसको डाउन मोसन, यो स्मल हुने बेलामा यसको अपर मोसन है। भनेपछि हामी यही दुईवटा इम्पेन्डिङ मोसनको केस गरेर चाहिँ हामीले दुईवटा वेटको भ्यालु निकाल्ने हो र त्यो वेटको बिचमा चाहिँ मोसन के हुन्छ हाम्रो चाहिँ, त्यो वेटको बिचमा चाहिँ मोसन के अरे त्यो दुईवटा वेटको चाहिँ बिचमा चाहिँ खासमा चाहिँ यो सिस्टम चाहिँ इक्विलिब्रियममा हुन्छ। ल है, अब हाम्रो चाहिँ केस 1 भनेर लेखौँ। मैले त्यो फिगर चाहिँ गरेँ, यो चाहिँ गिभन कुरा हो। अब यो मैले क्वेसन राखेर भने केस 1 को लागि लेखौँ। केस 1 भनेको चाहिँ अपवर्ड मोसन अफ द ब्लक ए भन्दा भने अपवर्ड मोसन अफ द ब्लक ए भन्दा गरौँ। अपवर्ड मोसन भनेको स्मल वेट है। अनि केस 1 भनौँ अपवर्ड मोसन अफ ब्लक ए भन्यो भने चाहिँ अप्पर मोसन अफ ब्लक ए भनेको चाहिँ अब हामीले फ्रिबोर्ड डायग्राम बनाऊँ। अब यो चाहिँ मैले यहाँ लेखिसकेको छु, फ्रिबोर्ड डायग्राम बनाऊँ है। फ्रिबोर्ड डायग्राम भनेको चाहिँ खासमा हाम्रो सिम्पल के सबै थाहा छँदैछ, यो अघिल्लो च्याप्टरमा पनि पढिसकेको हुनसक्छु। त्यो छैन भने पनि हेरेर म क्लियरली बुझाइदिन्छु। फ्रिबोर्ड डायग्राम भनेको के पनि होइन, त्यो सिस्टममा चाहिँ त्यो बडीमा चाहिँ लागिरहेको फोर्स कम्प्लिटली डिफाइन गर्ने हो। त्यहाँनिर चाहिँ सर्फेसहरू रिमुभ गरिदिने र सर्फेसहरू रिमुभ गर्दाखेरि चाहिँ त्यो सर्फेसले दिने रियाक्सन देखाउने नै अहिले सबै कम्प्लिटली दिने है। अब हाम्रो चाहिँ यो ब्लक बी थियो। ब्लक बीमा चाहिँ हामी चाहिँ अब यसमा अलिक टोटल फोर्स भनेपछि मैले सर्फेस रिमुभ गरिदिन्छु। यो सर्फेसबाट आउने के हो, सर्फेसबाट आउने जस्तै नर्मल रियाक्सन हो भने चाहिँ हामीले त्यस्तो केसमा के गरिन्छ, हामीले यसरी पार गरिन्छ। अनि यो सर्फेसबाट आउने नर्मल रियाक्सनलाई चाहिँ यस्तै है भयो। ल अब ठिक छ। ल अब सर्फेसबाट नर्मल रियाक्सन चाहिँ हामीलाई पर्पेन्डिकुलर माथि अपर डिरेक्सन लाग्छ। मैले चाहिँ त्यसलाई चाहिँ रिप्रेजेन्ट चाहिँ M2 यसरी गरेँ है। ब्लक बीमा भएको हुनाले M2 लेखेको, नर्मल रियाक्सन M2 यसरी लाग्यो है। भनेपछि अब अरू के लाग्छ, वेट लाग्छ, यसमा वेट 2 लाग्छ। वेट 2 भनेको छ 1000 किलोन्युटन छ, 1000 किलोन्युटन छ। अब हाम्रो यो एङ्गल 30 छ भनेपछि यो एङ्गल पनि 30 हुन्छ, थाहा छ हामीलाई 30 हुन्छ। भनेपछि यो 1000 किलोमिटर हामीले कुन डिरेक्सनमा रिजल्भ गर्ने, एलोङ द इन्क्लाइन रिजल्भ गर्ने भनेको एक्सिस डिरेक्सनमा है, एलोङ द इन्क्लाइन। भनेपछि एउटा यो डिरेक्सनमा चाहियो वेटको कम्पोनेन्ट, एउटा वेटको कम्पोनेन्ट त्यो डिरेक्सनमा चाहियो। यो 1000 किलोमिटरको कम्पोनेन्ट यो डिरेक्सनमा कति हुन्छ, 1000
sin 30 र 1000 किलोमिटरको कम्पोनेन्ट यो डिरेक्सनमा कति हुन्छ 1000 cos 30 रे किन सिम्पल जता एङ्गल छ त्यता cos अर्कोतिर sin है अनि परपेन्डिकुलर कम्पोनेन्ट्सको रिजल्ट गरेको एङ्गल भएकोतिर cos यो 1000 sin 30 भनेको 500 हुन्छ sin 30 को 500 हुन्छ र यो 500 लेख्दिएँ त तिमीले चाहिँ स्टेप लेख्दा हुन्छ म त्यसरी 500 लेख्दिएँ 1000 cos 30 को 866.03 हुन्छ 1000 cos 30 भनेको मैले इजिकल टु लेखिदिन्छु 866.03 हुन्छ है त भनेको मैले वेटको कम्पोनेन्ट निकाल्ने यति नै हो है यति भयो अब त्यसबाट चाहिँ यहाँनिर लागिरहेको अर्को फोर्स अरू केही फोर्स छ भनेको वेट लागिरहेछ अरू केही फोर्स छैन भने चाहिँ हामीले चाहिँ के अपवर्ड मोसन अफ ब्लक ए सपोज गरिरहेछौँ भनेको ब्लक ए अपवर्ड मोसनमा अपवर्ड डिरेक्सनमा मोसनमा छ भने ब्लक ए अपवर्ड डिरेक्सनको मोसनमा छ भने ब्लक बी कुन डिरेक्सनमा छ मोसन चाहिँ यो डिरेक्सनमा छ ब्लक बी चाहिँ यो अपवर्ड छ नि यो त अभियसली पनि डाउनवर्ड जानु पऱ्यो यो अपवर्ड छ नि यो अभियसली पनि डाउनवर्ड जानु पऱ्यो भनेपछि ब्लक ए को मोसन अपवर्ड छ ब्लक बी को मोसन डाउनवर्ड छ ब्लक बी को मोसन डाउनवर्ड छ भने के छ ब्लक बी को मोसन डाउनवर्ड छ भने यस हाम्रो चाहिँ फ्रिक्सनल फोर्स कता छ माथि छ यसको अपोजिटमा चाहिँ फ्रिक्सनल फोर्स छ अनि फ्रिक्सनल फोर्स चाहिँ हामीले चाहिँ यसरी लेख्छौँ यहाँनिर फ्रिक्सनल फोर्स F2 भनेर लेखौँ अहिले ठिक छ F2 लेखौँ फ्रिक्सनल फोर्स F2 लेखौँ F2 के हो म्यू टाइम्स M2 हिसाब गर्नुला हिसाबको खासै त्यस्तो चाहिँदैन F2 भनेको म्यू टाइम्स M2 हो र अन्तिममा लास्ट एउटा फोर्स के लाग्छ भने जुन यो रोप छ मैले रोप छिनाएँ यहाँनिर रोप यसरी भनेको यो फ्री बडी डायग्राम बनाउनलाई यो रोपमा आउने टेन्सन सधैँ कति लाग्छ 2 आवर्स त फुल्ली लाग्छ है टेन्सन चाहिँ एउटा रोपमा दुईवटा फरक टेन्सन हुँदैन टेन्सन एउटै टेन्सन हुन्छ यो टेन्सन लाग्छ अब हेर्नु त यो ब्लक बी भनेको यति चित्र चाहिँ फ्री बडी डायग्राम फर ब्लक बी भनेर बनाउनु हुन्छ है फ्री बडी डायग्राम फर ब्लक बी यति चित्र के हो यति चित्र चाहिँ फ्री बडी डायग्राम फर ब्लक बी ब्लक बीको लागि फ्री बडी डायग्राम यो भयो र अब यति हो भने हेर्नु त यहाँनिर अब हामीलाई चाहिँ के हो हामीलाई फ्री बडी डायग्राम बनाए चाहिँ समेसन फोर्स एक्स इक्वल टु 0 समेसन फोर्स वाइ इक्वल टु 0 हाम्रो यो डिरेक्सनमा चाहिँ अहिले यो केसँग के हो एक्स डिरेक्सन कुन यो एक्स डिरेक्सन हो योसँग परपेन्डिकुलर वाइ डिरेक्सनमा सधैँ एलोङ द इन्क्लाइनलाई एक्स डिरेक्सन मान्ने भनेको अहिले मान्छे हेरौँ यहाँ हामीलाई यहाँ अरू केही चाहिँदैन एउटा चाहिँ n2 भनेको कति चाहिन्छ एउटा n2 भन्ने निकाल्नलाई चाहिँ समेसन अफ फोर्स इन वाइ डिरेक्सन माथिबाट पोजिटिभ मानौँ हाम्रो समेसन अफ फोर्स इन वाइ डिरेक्सन माथिबाट पोजिटिभ मान्नु भनेको अपर डिरेक्सनलाई पोजिटिभ मान्ने भनेको के छ यो 1000 किलोमिटरमा हामीले रिजल्ट गरिसक्यो है 1000 किलोमिटर रिजल्ट भइसक्यो 1000 किलोमिटरलाई रिजल्ट गरेर यो 500 र यो 866.03 आएको अब यो यसको कम्पोनेन्ट हामी रिजल्ट गरिसकेका छौँ यो हामी यहाँ यसरी डटेड लाइन लेखाएर हेऱ्यौँ है भनेको चाहिँ यो हाम्रो यसको रिजल्ट भएर आइसकेको छ भनेपछि हाम्रो एफवाई भनेको कुन छ यो कम्पोनेन्टमा चाहिँ एउटा m2 छ m2 छ अब रिजल्टबाट लेखिसकेपछि यसको पहिलाको मेन फोर्स नलेख्नु हुन्छ है m2 छ है अब m2 छ माथि पोजिटिभ छ तल चाहिँ माइनस 866.03 इज इक्वल टु 0 थिएस m2 भनेको 866.03 होइन त n2 भनेको 866.03 भनेको यो भनेको n2 भनेको 866.03 तिमीले सिधै लेख्न पनि सक्छौ है सिधै n2 भनेको 866.03 यो यदि फ्री बडी डायग्राम मान्छे सिधै लेख्न सक्छौ अब समेसन यसलाई नै हेरौँ त्यस पछाडि चाहिँ यो पछि यता ल्याउँ है त्यो पछि के लेखौँ भने चाहिँ समेसन अफ फोर्स एक्स इक्वल टु 0 बनाउँ समेसन अफ फोर्स एक्स इक्वल टु 0 यो डिरेक्सनलाई पोजिटिभ मानिदिउँ पोजिटिभ भनेको यता के छ 500 छ 500 छ 500 पछि के छ अर्को यता अर्को यता केही छैन टेन्सन यता माइनस छ माइनस टेन्सन यता छ है नेगेटिभ डिरेक्सनमा छ अनि F2 पनि नेगेटिभ डिरेक्सनमा छ माइनस F2 भनेको त्यो म्यू m2 हो म्यू 2 भनौँ है यसलाई किनभने यहाँको लागि म्यू 2 लेखेको म्यू 2 m2 इज इक्वल टु 0 हामीसँग म्यू 2 को भ्यालु थाहा छ 0.28 m2 को भ्यालु थाहा छ 866.03 र t को भ्यालु निकालौँ त therefore t is equal to 500 minus 0.28 into m2 भनेको 266.03 टेन्सनको भ्यालु कति छ निकालौँ ल यो चाहिँ 257.5 अब खास हामीलाई दिएको यो वेट चाहिँ यसको किलो न्युटनमा दिएको थियो त्यसले पनि किलो न्युटनमै आउँछ है किलो न्युटन भयो
अब हामीलाई टेन्सन भयो हामीलाई फ्री बोडी डायग्राम र ब्लक बी गरिहाल्यो है। भनेपछि हामीलाई चाहिँ टेन्सनको भ्यालु चाहिन्छ, अरू भ्यालु चाहिँ चाहिँदैन। तिमी चाहिँ लेख्यौ। अब हामी ब्लक एको लागि एको चाहिँ फ्री बोडी डायग्राममा हो है। अब ब्लक एको फ्री बोडी डायग्राममा चाहिँ हामी फेरि के गर्छौँ हामी यसलाई कनेक्ट गरी सबै चिज मेटिदिन्छौँ कि कनेक्ट सबै चिज मेटिदिन्छौँ। अब यसलाई कनेक्ट गर्ने के हो सर्फेस पनि मेटिदिन्छौँ हामी। ब्लकलाई आइसोलेट गर्छौँ, त्यसमा लाग्ने फोर्स लेख्छौँ। एउटा के छ एउटा टेन्सन, यो टेन्सन हो। एउटा रूपमा दुईवटा टेन्सन लाग्दैन है, एउटा रूपमा एउटा टेन्सन लाग्छ। यो टेन्सन एउटै हो। त्यसपछि यो ब्लक कुन डिरेक्सनमा मुभ भइरहेछ मोसन यो डिरेक्सनमा छ। मोसन डिरेक्सनमा छ भनेपछि फ्रिक्सनल फोर्स कुन डिरेक्सनमा लाग्छ डाउनवर्ड डिरेक्सनमा लाग्छ। फ्रिक्सनल फोर्स यो डिरेक्सनमा लाग्छ। अहिले फ्रिक्सनल फोर्सको भ्यालु अहिले लेखौँला। अब हेरौँ यो 60 डिग्री हो है। मैले यहाँ वेट लेखेँ, वेटको भ्यालु हामीलाई थाहा छैन वेट हो। अब त्यस पछाडि चाहिँ हामीलाई चाहिँ नर्मल डिरेक्सनमा चाहिन्छ डब्लु होइन। नर्मल डिरेक्सन चाहिन्छ भनेपछि नर्मल यसको नर्मल ड्र गर्नु पऱ्यो। यसको नर्मल ड्र गरेपछि अब यसमा नर्मल डिरेक्सनलाई चाहिँ मैले n1 सपोज गरौँ। यसमा नर्मल डिरेक्सनलाई n1 सपोज गरौँ र अब यो हेर्नु त फेरि अघि भने जस्तै यो 60 डिग्री हो भने यो पनि 60 डिग्री हुन्छ। किन एङ्गल बिट्विन टु लाइन्स इज इक्वल टु द एङ्गल बिट्विन द परपेन्डिकुलर्समा धेरै भनिसकेको छु है। यो भयो मैले 60 डिग्री लेखिनँ। यो डब्लु भने के हो त्यो डब्लु 60 डिग्री छ, डब्लु कस 60 डिग्री हो। भनेपछि यो डब्लु कस 60 डिग्री यता चाहिँ कति हो डब्लु साइन 60 डिग्री हो है। भनेपछि यता डब्लु कस 60 डिग्री हो, यता डब्लु साइन 60 डिग्री हो। भनेपछि अब यहाँ अरू के फोर्स लाग्छ यो मैले ब्लु पेनले लेखेको चाहिँ फ्रिक्सनल फोर्स लाग्छ। फ्रिक्सनल फोर्स अनि कति लाग्छ म्यु एन लाग्छ। मैले यहाँ गन्जाबल भयो त्यो चाहिँ डिरेक्सन ए भएको हुनाले चाहिँ मैले यही लेख्न सक्छु डब्लु साइन 60 डिग्री। यसरी लेख्न सकिन्छ हामीलाई। यस्तो पनि गर्न सकिन्छ डब्लु साइन 60 यो चाहिँ यसको कम्पोनेन्ट हो प्लस म्यु टाइम्स एन म्यु1 एन है। यो म्यु1 एन चाहिँ के हो फ्रिक्सनल फोर्स ए डिरेक्सन हो। त्यो चाहिँ मैले डबल टाइम्स त्यहाँ जोडेर लेखेको है। भनेपछि यति चाहिँ हाम्रो फ्री बोडी डायग्राम भयो। ल अब यहाँनिर हामीलाई चाहिँ यो n1को भ्यालु पत्ता लगाउनुको लागि चाहिँ धेरै केही समस्या छैन। सिधै अघि भने जस्तै n1को भ्यालु डब्लु कस 60 हुन्छ। n1को भ्यालु डब्लु कस 60 हुन्छ। त्यसलाई फेरि अब यो अघिको केसको चाहिँ मैले यो भेटेँ चीको भ्यालु मलाई चाहिन्छ 257 भन्ने, अरू केही चाहिँदैन र यसको भ्यालु 0.2 म्युको भ्यालु 0.2 भन्ने चाहिन्छ। हेरौँ है। अब यसको लागि चाहिँ यो फिगर भएपछि यो चाहिँ के हो फ्री बोडी डायग्राम फर ब्लक ए है। ब्लक ए यति भयो। अब यसमा हेरौँ है। यसमा चाहिँ समेसन एफ वाइ इक्वल 0 एफ वाइको माथि n1 माइनस डब्लु कस 60 इक्वल 0 देयरफोर n1 भनेको डब्लु कस 60 है। अनि यहाँको समेसन एफएक्स इज इक्वल 0 और समेसन एफएक्स इक्वल 0 मैले यो डिरेक्सनमा पोजिटिभ माने माथि डिरेक्सनलाई पोजिटिभ माने टेन्सन माथि छ माइनस डब्लु साइन 60 प्लस म्यु1 n1 डब्लु साइन 60 प्लस म्यु1 n1 भनेको म्यु1 n1 इज इक्वल टु 0 होइन। टेनको म्यु1 इज इक्वल टु यसलाई सल्भ गरौँ। और हाम्रो टी टेन्सन कति छ 257.5 माइनस डब्लु साइन 60 प्लस म्यु1 भनेको 0.2 हो। n1 भनेको थियो डब्लु कस 60 इज इक्वल टु 0। अब therefore W is equal to 257.5 by sin 60 plus 0.2 times cos 60। क्यालकुलेटर भएन यो बेला आउँछ डब्लु भनेको कति आउँछ क्यालकुलेटरमा आउँछ कति आउँछ 266.5 आउँछ। यसको चाहिँ 266.5 किलोन्युटन। भनेपछि हाम्रो फर्स्ट भ्यालु चाहिँ कति रहेछ यसको केस अप्पर मुभ गरेको केसमा चाहिँ
यहाँ मैले लेखिन्छु W1 लेखेर चाहिँ 266.5 किलोन्युटन है। अब हाम्रो अब सेकेन्ड केस केही छैन। सेकेन्ड केस भनेको केही छैन भन्दा पनि उस्तै हो, तर हामीले यसरी नै गर्छौँ। अनि यसलाई फाल्ने है त। अब हामी चाहिँ अप्पर मोसन अफ ब्लक बी नगरौँ, अब डाउनवर्ड मोसन अफ ब्लक बी है, ब्लक ए है। अनि चाहिँ अर्को केसमा चाहिँ के डाउनवर्ड मोसन अफ ब्लक ए, डाउनवर्ड मोसन अफ ब्लक ए। डाउनवर्ड मोसन अफ ब्लक एमा पनि हामी अघि जे गर्थ्यौँ त्यही नै गर्ने। ब्लक बी के डाउनवर्ड मोसनमा चाहिँ अब यसको मोसन कता छ, मोसन अब यता छ है, यसको मोसन कता छ, माथि छ। मोसन चेन्ज भयो। मोसन चेन्ज भएपछि हाम्रो फिगर डायग्राममा के चेन्ज हुन्छ त? फिगर डायग्राममा चाहिँ वेट चेन्ज हुन्छ, हुँदैन। वेट त यही हो, वेटको कम्पोनेन्ट पनि यही हो। टेन्सन चेन्ज हुन्छ, त्यो पनि हुँदैन, टेन्सन पनि यतै हो। नर्मल रिएक्सन चेन्ज हुन्छ, त्यो पनि हुँदैन। के चेन्ज हुन्छ? फ्रिक्सनल फोर्स चेन्ज हुन्छ। अरू केही चेन्ज हुँदैन, फ्रिक्सनल फोर्स चेन्ज हुन्छ। फ्रिक्सनल फोर्स चाहिँ अब मोसन यो डिरेक्सनमा छ भने कुन डिरेक्सनमा लाग्छ? उल्टो डिरेक्सनमा लाग्छ। त्यही चाहिँ यो फ्रिक्सनल फोर्सलाई चाहिँ हामीले योलाई चाहिँ हामीले अब यसलाई चाहिँ चेन्ज गरेर यता यसरी लगाइदिए पनि भयो। नत्र अघि हामीले यहाँ लेखे जस्तै सिधै 500 प्लस μ2 n2 लेख्दै पनि भयो है। 500 प्लस μ2 n2 यसरी लेखे पनि सकिन्छ। नत्र अघि चाहिँ मैले यता लेखाएको थिएँ, त्यही भएर यहीँ राख्ने है त। त्यो भएर चाहिँ मैले अहिले चाहिँ यहाँ राखेन, के भन सजिलोको लागि गरेको। अब यसमा हामीले अघि गरेको यो समेसन एफ वाइ भन्ने यो वाइ डिरेक्सनको फोर्स त केही चेन्जै भएको छैन। यो एफ2 मात्र चेन्ज भएको डिरेक्सन है। भनेको केही चेन्ज नभयो भन्नाले n2 भनेको 866.03 नै हुन्छ। अझै पनि n2 भनेको 866.03 हुन्छ। यो सिम्पल फिगर डायग्राम चेन्ज गरेर है, भनेको चेन्ज गरेर भन्नाले अगाडि त ड्र गऱ्यो, फेरि यो केसको लागि फेरि यो पनि ड्र गर्नु पऱ्यो, यो ड्र गऱ्यो है। भनेपछि अब चाहिँ n2 भयो त्यो। भनेपछि फेरि यसको लागि चाहिँ अब के हुन्छ, फेरि समेसन फोर्स एक्स इक्वल टु 0 यसकै पछि है, यसकै पछि चाहिँ के हुन्छ, समेसन फोर्स एक्स इक्वल टु 0 हेरौँ त। समेसन फोर्स एक्स इक्वल टु 0 मा त 500 प्लस μ2 भनेको 0.28 इन्टु n2 भनेको 866.03 μ2 n2 गरेको मैले यो प्लस यो। अरू कुन छ? कुनै छैन। टेन्सन माइनस भयो, माइनस टेन्सन इजिकल टु 0। भनेपछि टेन्सन कति आउँदो रहेछ? निकालेर टेन्सन कति आउँछ? टेन्सन 742.5 आउँछ है। टेन्सन 742.5 किलोन्युटन आउँछ। ल हाम्रो ब्लक बीको लागि सक्यो। अब ब्लक ए को लागि हेरौँ। ब्लक ए को लागि चाहिँ अब यहाँ के चेन्ज हेरौँ। यो फेरि यसमा पनि नर्मल डिरेक्सनको केही चेन्ज हुँदैन। वेट सधैँ यस्तै लाग्ने हो। वेटको कम्पोनेन्ट W sin 60 W cos 60 अझै पनि यही नै हो। भनेपछि अब फेरि पनि मोसन यो डिरेक्सनमा छ भने, मोसन यो डिरेक्सनमा छ भने अब फेरि यो अघि चाहिँ यो μ1 n1 भनेको फ्रिक्सनल फोर्स अघि चाहिँ डाउनवर्ड डिरेक्सनमा थियो, किनभने मोसन माथि थियो। अब चाहिँ यो फ्रिक्सनल फोर्स अपवर्ड डिरेक्सनमा हुन्छ। त्यो भएर चाहिँ यहाँ सिधै माइनस लेख्दै पनि हुन्छ यसरी। र अलिकति कन्फ्युज हुन्छ भने यसलाई माइनस नलेखेर सिधै हामीलाई चाहिँ यसरी μ1 n1 राख्दै पनि भयो, अथवा t प्लस μ1 n1 यसरी राखे पनि भयो है। जसरी राखे पनि हुन्छ है। t प्लस μ1 n1 मैले चाहिँ टेन्सनलाई टेन्सन राखिदिन्छु, यो साइडमा चाहिँ μ1 n1 राखेर यसरी जसरी राखे पनि हुन्छ। भनेपछि अब यो सबै कुरा भयो। अब यो फिगर पनि बनाएपछि तल्यो। अब यसमा चाहिँ अब सिधै समेसन फोर्स वाइ इक्वल टु 0 गरेर त समेसन फोर्स वाइ इक्वल टु 0 कति आउँछ? n1 भनेको के हो? n1 भनेको W cos 60 हो। W cos 60 भनेको cos 60 0.5 हुन्छ है। W cos 60 हो, अनि n1 भनेको है। अनि यहाँको समेसन एफ एक्स इक्वल टु 0 भयो। समेसन एफ एक्स इक्वल टु 0 मा चाहिँ के हुन्छ भने माथिबाट पोजिटिभ मानौँ हामीले, माथि टेन्सन पोजिटिभ भयो, माथितिरको प्लस μ1 n1 पोजिटिभ भयो, माथितिर छ, माइनस W sin 60 यो डाउनवर्ड डिरेक्सनमा छ, यो चाहिँ नेगेटिभ भयो है। ठिक छ, यो चाहिँ नेगेटिभ भयो, यो चाहिँ नेगेटिभ भयो। अब यति नेगेटिभ भयो भनेपछि यति नै फोर्समा हामीसँग भएको इजिकल टु 0 गरौँ। भनेपछि अरू यो टेन्सनै भेल्यु छ, टेन्सन भेल्यु 742.5 प्लस μ1 को भ्यालु 0.2 n1 को भ्यालु इन्टु 0.5 W n1 को भ्यालु है, माइनस W sin 60 इजिकल टु 0। भनेपछि हामीसँग त्यो अननोन W मात्र हो, W निकालौँ।
डबल निकाल्दा कति आउँछ है मेरो चाहिँ 969.3 जति आउँछ है। अब हाम्रो यति नै हुन्छ। अब चाहिँ हाम्रो यहाँ चाहिँ के लेख्यो भने फर रेन्ज है हामीले दुईवटा केसको लागि टेन्सन पनि निकालेको छ है। टेन्सन कसैले टेन्सन पनि सोध्यो भने पनि दुईवटा केसको लागि निकालेर लेख्दा भयो। टेन्सन ननिकालिकन त कामै छैन, निकाल्न सकेको छैन टेन्सन ननिकालिकन। अब चाहिँ हाम्रो चाहिँ रेन्ज अफ डब्लु भनेको के रहेछ 266.5 किलो न्युटन टु 969.3 किलो न्युटन है, यति रहेछ। भनेपछि अब कुरो के हो भने अब हाम्रो चाहिँ यो फिगर डायग्राम पनि बुझ्यो होला भयो अरे। अब चाहिँ हाम्रो के भयो भने यताको 30 छ होला सायद, यो 60 छ लाग्छ मलाई मैले बोलेँ। यो वेट भयो डब्लु, भनेपछि यो वेटको भ्यालु यो भनेको के भने यो वेटको भ्यालु 266.5 किलो न्युटनभन्दा सानो भयो भने, यो 266.5 किलोभन्दा सानो भयो भने के हुन्छ, यो ब्लक मुभ गर्छ। र 963.9 किलो न्युटनभन्दा ठुलो भयो भने पनि यो ब्लक चाहिँ यसरी मुभ गर्छ। तर 266.5 देखि 969.3 सम्म चाहिँ के गर्छ, यो ब्लक चाहिँ इक्विलिब्रियममा छ, रेस्टमा हुन्छ। स्ट्याटिक्स हो है हाम्रो पढाइ, रेस्टमा हुन्छ है। यो भनेको अर्थ चाहिँ यो है, भनेको त्यो जस्तै यसको यो वेट 0 न्युटन छ भनौँ, 0 न्युटन छ भने त अभियसली पनि यो ब्लक हिँड्ने भयो, यो होल्ड गर्न सक्ने भएन। अब यो चाहिँ 50, 20, 50, 100 हुँदै हुँदै 265सम्म पुग्ने बेलासम्म चाहिँ यो बडी ब्लक मुभ नै गरिरहेको हुन्छ। तर चाहिँ 266.5 पुऱ्याइयो भने चाहिँ यो ब्लकलाई चाहिँ यसले होल्ड गर्छ क्या, यसलाई चाहिँ होल्ड गरेर चाहिँ यति भयो, यसलाई होल्ड गर्न सीमित छ, पुग्छ यसलाई है। अनि त्यसलाई चाहिँ होल्ड गरिरहेछ। अब चाहिँ यो ब्लकलाई चाहिँ फेरि यो डिरेक्सनमा मुभ गराउन चाहिँ 969.3 चाहिन्छ है, 968.3 चाहिन्छ यो डिरेक्सनमा मुभ गराउन चाहिँ, उल्टो डिरेक्सनमा मुभ गराउन चाहिँ। त्यति कुरा यो कन्सेप्ट चाहिँ यति नै हो। ल, थ्याङ्क यू भेरी मच फर योर प्रेजेन्स, बाई बाई।